नमस्कार, सुदूरपश्चिम न्यूज में स्वागत छ म राजन जयगढ़ी। राष्ट्रियता को पहरेदारी जनअधिकार का पक्ष में खबरदारी हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौ हेडलाइन्स बाट। सुदूरपश्चिम प्रदेश में मुख्यमंत्री को दावी पेश करने आज अंतिम दिन, अहिलेसम्म कसले दावी करने भन्ने अन्योल कायमै। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष को सुदूरपश्चिम प्रदेश संसदीय दल को नेता बदलने प्रयास असफल, संसदीय दल को नेता में घनश्याम चौधरी यथावत। नया वर्ष आगमन संगे सुदूरपश्चिम में हर्षोल्लास सहित विशु पर्व मनाइयो, नया वर्ष फलदायी बनने स्थानिक विश्वास। रानी जमरा को विद्युत केन्द्रीय प्रसारण में जोड़ियो, समझौता हुन बाकी। अब सुदूरपश्चिम न्यूज विस्तार में। सुदूरपश्चिम प्रदेश में नया सरकार गठन का लागि मुख्यमंत्री को दावी पेश करने समय सीमा आज आइतबार साँझ 5 बजे सकिँदैछ। मुख्यमंत्री कमलबहादुर शाहले अल्पमत में पड़े पछि गत चैत्र 22 गते प्रदेश सभा में विश्वास को मत लिनु अघि नै पदबाट राजीनामा दिनु भएपछि चैत्र 23 गते प्रदेश प्रमुख नजीर मियाले नया मुख्यमंत्री को दावी पेश कर वैशाख 2 गते साँझ 5 बजेसम्म को समय तोकेर आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुख मियाले नेपालको संविधानको धारा 168 को धारा 2 बमोजिम प्रदेश सभामा रहेका दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान गर्नुभएको छ। केन्द्रमा बनेको नयाँ सत्ता गठबन्धनले सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीलाई सरकारको नेतृत्व दिने यस अघि सहमति गरिसकेको भए पनि नागरिक उन्मुक्ति पार्टीको आन्तरिक विवादका कारण परिस्थिति परिवर्तन भएको छ। पछिल्लो पटक नागरिक उन्मुक्ति पार्टीलाई प्रदेश सरकारको नेतृत्व दिने नयाँ सहमति बनेको चर्चा चले पनि सो पार्टीभित्र कसले नेतृत्व गर्ने भन्ने विवाद यथावत छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले गत चैत्र 26 गते प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीलाई हटाएर प्रदेश सभा सदस्य कैलाश चौधरीलाई दलको नेता चयन गरेको पत्र प्रदेश सभा सचिवालयलाई पठाउनु भएको थियो। नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बहुमतले प्रदेश सभा सदस्य लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा अघि सारेपछि पार्टी अध्यक्ष रञ्जिताले गत चैत्र 30 गते संसदीय दलका नेता घनश्याम चौधरीलाई 3 महिनाका लागि प्रदेश सभा सदस्यबाट नै निलम्बन गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता परिवर्तन गर्ने प्रयास असफल भएको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्षले संसदीय दलको नेता घनश्याम चौधरीलाई गत चैत्र 26 गते हटाएको सम्बन्धी पत्र प्रेषित गरी पनि प्रदेश सभा सचिवालयले कुनै चासो नलिएपछि पत्र नै निष्प्रभावी बनेको छ। अध्यक्ष रञ्जिताले गत चैत्र 30 गते प्रदेश सभाका आर्थिक मामिला मन्त्री समेत रहनुभएका घनश्याम चौधरीलाई 3 महिनाका लागि प्रदेश सभा सदस्यबाट समेत निलम्बन गर्नुभएको छ। तर प्रदेश सभा सचिवालयले चासो नलिएपछि उहाँ दुवै पदमा यथावत हुनुहुन्छ। संसदीय दलको नेताबाट हटाएको र प्रदेश सभाबाट निलम्बन गरिएको विषयमा प्रदेश सभामुख भीमबहादुर भण्डारीले संसदले संसदीय दललाई मात्र चिन्ने बताउनु भएको छ। उहाँले नागरिक उन्मुक्ति पार्टी अध्यक्षको पत्रमा संसदीय दलका नेता घनश्याम चौधरीलाई सांसद पदबाट निलम्बन गरेको हो वा पार्टीबाट निलम्बन गरेको हो भन्ने स्पष्ट नरहेको पनि उल्लेख गर्नुभयो। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष श्रेष्ठले यसअघि राज्यमन्त्री समेत रहनुभयो कि प्रदेश सभा सदस्य इन्दिरा गिरीलाई पदमुक्त गर्नुभएको थियो। अध्यक्ष श्रेष्ठको पत्रका आधारमा प्रदेश सभा सचिवालयले चैत्र 26 गते प्रदेश सभा सदस्य गिरीलाई पदमुक्त गरिएको आशय सूचना टाँस गरेको थियो। पदमुक्त गरिनुभए कि गिरीले सो निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट दायर गरिसक्नु भएको छ। केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै नागरिक उन्मुक्ति पार्टीभित्र आन्तरिक विवाद चर्किँदै गएको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता नयाँ सत्ता गठबन्धनको समर्थनमा हुनुहुन्छ भने पार्टी संस्थापक तथा संरक्षक रेशमलाल चौधरी विपक्षमा उभिनु भएको छ। वर्षको आगमनसँगै शनिबार सुदूरपश्चिम प्रदेशसभाका पहाडी जिल्लाहरूमा विश्व पर्व हर्षोल्लासका साथ
मनाइएको छ। सुदूरपश्चिम प्रदेश का डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम र बाजुरामा हरेक नयाँ वर्ष को पहिलो दिन धूमधाम विश्वसँग विश्व पर्व मनाइने गरेको छ। विश्व पर्व मनाउनकै लागि कुनै पनि कारणले घर बाहिर रहेका वा भारत का विभिन्न शहर में काम गर्न गएकाहरु घर फर्किने गर्नु भएको छ। विश्व पर्व में एक अर्कालाई सिस्नो लगाउने चलन रहँदै आएको छ। त्यस्तै पाती र आयरको पात दलेर नुहाउने गरिन्छ। सिस्नो लगाउने र पातीले नुहाउँदा शरीरका सबै रोग र विष पखालिने जनविश्वास रहेको छ। विश्व पर्व में बाघ र स्याल बनाएर लठ्ठीले लखेट्ने पनि चलन छ। यसै बीच बैतडीको सुर्नया गाउँपालिकाको सुनसेरी मांडौमा विश्वको भव्य मेला लागेको छ। मेलामा शनिबार बिहानैदेखि ठूलो संख्यामा श्रद्धालु दर्शनार्थीहरूको घुइँचो लागेको थियो। सुनसेरी मांडौमा लागेको विश्व मेलामा सुनया गाउँपालिकाका साथै दोगेडा केदार र सिगास गाउँपालिका तथा पाटन र दर्शनचन्द्र नगरपालिकाबाट समेत दर्शनार्थी आउनु भएको थियो। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गत कैलालीको कटाक्षमा निर्मित विद्युत ग्रहबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आयोजनाले जानकी गाउँपालिका नौस्थित कटाक्षमा निर्माण गरेको विद्युत ग्रहबाट उत्पादित 4.71 मेगावाट उत्पादन सुरु गरेको छ। पावर हाउसबाट माघ 17 गते उत्पादित विद्युत लम्कीस्थित प्रसारण केन्द्रबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो। पूर्वी कैलालीमा बिहानै 12 महिना सिंचाइ सुविधा पुगाउने उद्देश्यले सुरु गरिएको आयोजनाले 5 वर्षदेखि विद्युत उत्पादनको काम सुरु गरेको थियो। माघ महिनादेखि नियमित विद्युत उत्पादन गर्दै राष्ट्रिय प्रसारण लाइनमा जडान गरिए पनि विद्युत प्राधिकरणसँग खरिद सम्झौता हुन नसकेको आयोजनाका इन्जिनियर वीर सिंह धामीले बताउनुभयो। विद्युत उत्पादन पुसमा परीक्षण गरेर माघ महिनाबाटै नियमित भइरहेको छ। विद्युत उत्पादनको जिम्मेवारीमा रहेका इन्जिनियर धामीका अनुसार हालसम्म विद्युत खरिदबारे सम्झौता हुन नसकेपछि अन्यल छ। कर्णाली नदीको चिसापानीबाट मुख्य इन्टेक मार्फत रानी जमरा कुलरिया सिंचाई आयोजना बग्ने नहरबाट विद्युत उत्पादन हुने हुँदा एक नासको विद्युत उत्पादन हुने आयोजनाले जनाएको छ। पश्चिम नेपाल लमही यता कटाक्षे स्थित एकमात्रै पावर हाउस हो। सिंचाइको नहरबाट विद्युत उत्पादन हुने हुनाले एक नास नियमित विद्युत उत्पादन हुने इन्जिनियर धामीले जानकारी दिनुभएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका मंगलबारदेखि बन्द हुने भएको छ। भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै सिमानाका बन्द गर्न लागिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिनुभयो। वैशाख 7 गते उत्तराखण्ड राज्यमा निर्वाचन हुँदैछ। उक्त निर्वाचनलाई मध्यनजर गर्दै वैशाख 4 गते साँझ 7 देखि वैशाख 7 गते साँझ 7 बजेसम्म झुलाघाट नाका बन्द रहने प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। सुरक्षा संवेदनशीलताका कारण नाका बन्द हुन लागेको हो। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने जनाइएको छ। भारतीय अधिकारीहरूसँग यसअघि नै समन्वय गरेर नाका बन्द गरिने भएको हो। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियमअनुसार सीमा बन्द गर्ने प्रचलन रहेको छ। कैलालीका विभिन्न ठाउँबाट प्रहरीले अवैध सामान बरामद गरेको छ। जिल्लाको गोदावरी नगरपालिका 5, धनगढी उपमहानगरपालिका 2, ट्राफिक चौराहा भजनी हलौना घाट र गोदावरी नगरपालिका 3 चौकी डाँडाबाट शनिबार भन्सार छलीको सामान बरामद गरिएको छ। अन्दाजी 1,43,144 रुपियाँ बराबरको चिनी, प्याज, चप्पल, डाल्दा, ट्र्याक्टरको टायर, ट्युब, अचार लगायतका सामान बरामद गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। बरामद गरिएको सामान कारबाहीका लागि भन्सार कार्यालय पठाइएको छ। नयाँ वर्षको पहिलो दिन शनिबार कैलालीमा विभिन्न 5 ठाउँमा भएका दुर्घटनामा 7 जना घाइते भएका छन्। उनीहरूमध्ये गम्भीर 5 जनाको आइसियूमा उपचार भइरहेको छ। भजनी नगरपालिका 5 को हुलाकी सडक खण्डमा घुडागुडी नौका अनिल चौधरीले चलाएको C7P2164 नम्बरको मोटरसाइकलले भजनी 8 का रामप्रसाद चौधरीले चलाएको SUPR 01001H4049 इलेक्ट्रोनिक रिक्सालाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक र पछाडि सवार भजनी नगरपालिका 7 का 20 वर्षीय सुशील चौधरी गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको सेती प्रादेशिक अस्पतालको आइसियूमा उपचार भइरहेको छ। शनिबार दिउँसो घनगढी उपमहानगरपालिका 13 को राजपुरमा मोटरसाइकलको ठक्करबाट घाइते 40 वर्षीय कैलाश चौधरी पनि आइसियूमा पुगेका छन्। धनगढीकै रूपन ओझाले चलाएको C5P
3762 नम्बरको मोटरसाइकलले 14लाई ठक्कर दिएको थियो। उनको माया मेट्रो अस्पतालको आइसियूमा उपचार जारी रहेको छ। लम्की चुहा 9 भारतीय मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्री घाइते भएका छन्। पूर्वपश्चिम राजमार्गमा राति 9 भारतको दिल्लीका राकेश कुमारले चलाएको DL8HPA2940 को मोटरसाइकलले लम्की चुहा एक बस्ने साइकल यात्री कश्मीरा खत्रीलाई ठक्कर दिएको थियो। उनको कोहलपुर मेडिकल कलेजमा कलेजको आइसियूमा उपचार भइरहेको छ। मोटरसाइकल र चालक प्रहरीको प्रहरीले नियन्त्रणमा लिएको छ। गौरीगङ्गा नगरपालिका 3 झिलमा मोटरसाइकल आफै अनियन्त्रित हुँदा अर्का युवक पनि आइसियूमा पुगेका छन्। पुरानै चौमाला 28 नवीन आलेमगरले चलाएको C4P849 को मोटरसाइकल अनियन्त्रित भएर दुर्घटनामा परेको थियो। दुर्घटनामा पछाडी सवार चुरे गाउँपालिका 4 27 लालबहादुर धामी गम्भीर घाइते भएका छन्। उनको निसर्ग अस्पतालको आइसियूमा उपचार भइरहेको छ। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको दाबी पेश गर्ने आज अन्तिम दिन। अहिलेसम्म कसले दाबी गर्ने भन्ने अन्यल कायमै। नागरिक उन्मुक्ति पार्टी अध्यक्षको सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता बदल्ने प्रयास असफल। संसदीय दलको नेतामा घनश्याम चौधरी यथावत। नयाँ वर्ष आगमनसँगै सुदूरपश्चिममा हर्षोल्लास सहित विश्व पर्व मनाइयो। नयाँ वर्ष फलदायी बन्ने स्थानीय विश्वास। र रानी जमराको विद्युत केन्द्रीय प्रसारणमा जोडियो। सम्झौता हुन बाँकी। हवस् त, सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला। न्यूज नेपाल टेलिभिजन हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।